योभन्दा अगाडिको क्लासमा हामीहरूले ट्रान्सपोर्ट कस्टिङसित रिलेटेड फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ आजको क्लासमा चाहिँ हामीहरू फेरि एकपटक ट्रान्सपोर्ट कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ आजको क्लास चाहिँ हामीहरूको ट्रान्सपोर्ट कस्टिङसित रिलेटेड अन्तिम क्लास हुनेछ र योभन्दा पछाडिको क्लासमा चाहिँ हामीहरू यही च्याप्टरको हस्पिटल कस्टिङ र होटेल कस्टिङसित रिलेटेड न्युमेरिकल प्रब्लमको बारेमा छलफल गर्नेछौँ आज चाहिँ हामीहरू सुरुमा टु अनि यो सेकेन्ड क्वेसन नम्बर टुवेल्भमा आएको प्रब्लमको बारेमा छलफल गर्नेछौँ ल यहाँभन्दा अगाडि जति पनि ट्रान्सपोर्ट कस्टिङसित रिलेटेड न्युमेरिकल प्रोब्लमहरू रहेका छन् नि ती न्युमेरिकल प्रोब्लमहरूको बारेमा तपाईँहरूलाई अझै केही समस्या छ भनेदेखि हामीहरूले यहाँभन्दा अगाडि नै सञ्चालन गरेको त्यो ट्रान्सपोर्ट कस्टिङसित रिलेटेड क्लासमा गएर त्यो क्लासलाई एटेन्ड गरेर पनि ती प्रोब्लमहरूको बारेमा तपाईँहरूले स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ ल सबैभन्दा सुरुमा चाहिँ म यो क्वेसनको हेडिङ पढ्दैछु के भनेको छ भनेदेखि अ हाइवे क्यारिज सप्लाइज द फलोइङ इन्फर्मेसन रिलेटिङ टु अ ट्रक भनेको छ क्या एउटा हाइवे िज सप्लाइजको तलको इन्फर्मेसन चाहिँ ट्रकसित रिलेटेड छ अरे होइन अब सिक्स टन क्यापासिटी भनेको छ अब ट्रकले त पेसेन्जरहरू बोकेर कुद्ने कुरा त भएन ट्रकले त बोक्ने भनेको त सामानहरू हो हो यो ट्रकको क्षमता चाहिँ सिक्स टन क्यापासिटीको छ अरे क्या छ टनसम्म बोक्न सक्छ अरे भन्दैछ द्याट मेक्स वान ट्रिप डेली भनेको छ क्या दिनमा एक ट्रिप गर्दो रहेछ भन्दैछ क्या एक ट्रिप सामान ओसार्दो रहेछ भन्दैछ कभरिङ अ डिस्टेन्स अफ थर्टी किलोमिटर इच वे भनेको छ अब जहाँ सामान पुर्याउनु पर्ने हो नि हो त्यहाँ पुग्दाखेरि चाहिँ तिस किलोमिटरको दुरी पार गर्नुपर्दो रहेछ तिस किलोमिटरको यात्रा पुरा गरेर जानु पर्दो रहेछ भन्दैछ होला डिस्टेन्स भन्न खोजेको हो यो अनि क्यारिङ गुड्स इन फुल क्यापसिटी अन आउटवार ट्रिप जहाँ जाँदैछ हो होइन हो त्यहाँ जाँदाखेरि चाहिँ फुल क्यापासिटी सामान लिएर जाँदो रहेछ क्यारिङ गुड्स इन फुल क्यापासिटी छ टन बोक्न सक्ने क्षमता छ नि त आउटवार ट्रिप भनेको यहाँबाट जाँदाखेरि जुन ठाउँबाट अर्को ठाउँमा जाँदैछ हो त्यो अर्को ठाउँमा जाँदाखेरि चाहिँ फुल क्यापासिटीमा जाँदो रहेछ क्या पुरै छ नि टन बोकेर जाँदो रहेछ एन्ड रिटर्न ओन्ली ट्वेन्टी पर्सेन्ट अफ द क्यापसिटी रर्किँदाखेरि जहाँ गएको हो त्यहाँ पुगेर फर्किँदाखेरि चाहिँ ट्वेन्टी पर्सेन्ट क्यापासिटीमा आउँदो रहेछ यानि कि छ टन बोक्ने गाडी छ टनको बिस पर्सेन्ट मात्रै बोकेर आउँदो रहेछ क्या त्यहाँबाट चाहिँ पुगेको ठाउँबाट फर्किँदाखेरि कि छ टनको बिस पर्सेन्ट भनेको छ दुना बाह्र एक पोइन्ट दुई टन बोकेर मात्रै फर्किँदो रहेछ भन्दैछ यो एकछिनमा हामीहरू यसको बारेमा डिस्कस गर्छौँ होइन एकैचोटि एक म यहाँ रिक्वायरमा गएँ रिक्वायरमा हामीलाई के भनेको छ भनेदेखि अपरेटिङ कस्ट अफ ट्रक पर मन्थ भनेको छ क्या अपरेटिङ कस्ट हामीले त सुरुकै दिनदेखि के छलफल दिन गर्दै आइरहेका छौँ भनेदेखि ट्रान्सपोर्ट कस्टिङको हिसाब गर्दाखेरि एउटा अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ क्या गाडीहरू कुदाउँदाखेरि भएका खर्चहरू देखिने गरी कस्ता कस्ता स्थिर लागतहरू भए कस्ता कस्ता परिवर्तनशील लागतहरू भए भन्ने कुराको एउटा स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ त्यही त सोध्दैछ यहाँ पनि अपरेटिङ कस्ट फर ट्रक पर मन्थ भनेको एक महिनामा ट्रकलाई अपरेट गर्दाखेरि ट्रकलाई सञ्चालन गर्दाखेरि कति खर्च भयो हो त्यसको स्टेटमेन्ट बनाउनु भन्दैछ एन्ड पर टन लोमिटर भनेको कस्ट पर टन किलोमिटर निकाल्नु भन्दैछ क्या कस्ट पर टन किलोमिटर निकाल्नलाई कस्टलाई टन किलोमिटरले भाग गर्नुपर्ने हुन्छ भरे बारे, यसको बारेमा फेरि डिस्कस हामीहरू गरिहाल्छौँ सबैभन्दा सुरुमा चाहिँ हामीहरू एउटा अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउँछौँ ल ट्रकको अपरेटिङ कस्ट स्टेटमेन्ट अ हाइवे क्यारिज भनेर लेख्छौँ यहाँनिर अपरेटिङ कस्ट स्टेटमेन्ट हो यो फर द मन्थ अफ भनेको कुनै एउटा महिनाको हामीहरू तयार गर्छौँ होइन अपरेटिङ कस्ट ट्रक पर मन्थ भनेको छ नि महिनाको तयार गर्नु भनेको छ अब यहाँ पर मन्थ नभनेको भनेको थिएन भने पनि इन एन्ड एभ प्रेज द ट्रक रन ट्वेन्टी सिक्स डेज इन अ मन्थ भनेको महिनामा छब्बिस दिन चाहिँ रन गर्छ छब्बिस दिन चाहिँ यो ट्रक कुद्छ भनेको छ नि हो यसरी महिनामा छब्बिस दिन ट्रक कुद्छ महिनामा बिस दिन ट्रक कुद्छ अथवा महिनामा तिसै दिन ट्रक कुद्छ भनेर यसरी एक महिनामा यति दिन कुद्छ भन्ने इन्फर्मेसन दिएको छ भने त्यस्तो अवस्थामा पनि हामीले मन्थली अपरेटिङ स्टेटमेन्ट नै बनाउनु पर्ने हुन्छ ल अब सबैभन्दा सुरुमा अब यो डिस्कस गरिहालौँ फर्मेटको बारेमा त हामीलाई थाहा छँदैछ सबै पार्टिकुलर रुपिज हुन्छ अब अपरेटिङ कस्ट स्टेटमेन्ट बनाउँदाखेरि हामीले फिक्स कस्ट र रनिङ छुट्याउँछ पर्ने हुन्छ क्या सबैभन्दा सुरुमा स्ट्यान्ड यो कोइसनमा के के दिएको छ यो पोइन्टहरूको बारेमा डिस्कस गरौँ के भन्दैछ भने कस्ट अफ क्यापिटल कस्ट अफ ट्रक भनेको छ नि क्यापिटल कस्ट भनेको पुँजी हो क्या त्यो ट्रकमा कति पुँजी लगानी गरेका रहेछौँ ट्रक चाहिँ कतिमा किनेका रहेछौँ भन्न खोजेको क्या क्यापिटल कस्ट अफ ट्रक भनेको त्यो ट्रक किन्दाखेरिको लागत दिएको छ हामीहरूलाई बाह्र लाख अनि इस्टिमेटेड लाइफ भनेर ट्वेन्टी इयर भनेर दिएको छ हो यसरी लाइफ चाहिँ हामीलाई टेन इयर ट्वेन्टी इयर फिफ्टिन इयर भनेर यसरी इयरमा दिएको छ भने त्यतिखेर डिप्रिसिएसन निकालेर हामीले फिक्समा राख्नुपर्ने हुन्छ हुन्छ अनि रेसिडुअल भ्यालु एट द इन्ड अफ लाइफ भनेको रेसिडुअल भ्यालु भन्ने बित्तिकै स्क्राप भ्यालु त्यो लाइफ सकिँदाखेरि चाहिँ यानि यो ट्रकको बिस वर्ष उमेर सकिँदाखेरि चाहिँ त्यसलाई स्क्राप कबाडी मूल्य दुई लाखमा बेच्न सकिन्छ भन्दैछ क्या अब यसको आधारमा सबैभन्दा सुरुमा स्ट्यान्डिङ अथवा फिक्स कस यो लेख्दै जाऊँ ल के के फिक्स रहेछ के के रनिङ रहेछ डिस्कस गर्दै जाउँ डिप्रिसिएसन आइहाल्यो होइन किन डिप्रिसिएसन फिक्समा आयो त किनभने हामीलाई लाइफ चाहिँ इयरमा दिएको छ नि त ट्वेन्टी इयर भनेर यदि लाइफ चाहिँ हामीलाई टु लाख किलोमिटर फाइभ लाख किलोमिटर अनि टु लाख आवर वान लाख आवर भनेर यसरी किलोमिटरको आधारमा लाइफ दिएको छ अथवा आवरली बेसिसमा लाइफ दिएको छ भने चाहिँ डिप्रिसेसन निकालेर रनिङमा राख्नुपर्ने हुन्छ तर हामीलाई लाइफ चाहिँ यसरी बिस वर्ष पन्ध्र वर्ष अथवा डिप्रेसेसन दस पर्सेन्ट पन्ध्र पर्सेन्ट भनौँ भने डिप्रिसिएसन निकालेर फिक्समा राख्नुपर्छ डिप्रिसेसन निकाल्ने तरिका त अब कति सजिलो सजिलो हामीले जानिसकेकै छ होइन डिप्रिसिएसन निकाल्नलाई कस्टमा स्क्राप भ्यालु घटाउने रेसिड्युल भ्यालु भनेको स्क्राप भ्यालु हो डिभाइडेड बाई लाइफ भनेको ट्वेन्टी इयरले भाग गर्नुपर्ने हुन्छ अनि यो त हामीहरू महिनाको तयार गर्दैछौँ बिस वर्षले भाग गर्दाखेरि एक वर्षको डिप्रिसिएसन आउँछ इन्टु एमा पनि बाह्र गऱ्यो भने महिनाको डिप्रिसिएसन आइहाल्यो एकचालिस सय सडसठी भनेर होइन त्यो पनि भइहाल्यो यहाँभन्दा पछाडि रिपेयर एन्ड मेन्टेनेन्स चार हजार पर मन्थ भनेको छ यसरी रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ मन्थली बेसिसमा दियो भने त्यो रनिङ कस्ट अन्तर्गत राख्नुपर्ने हुन्छ होइन रिपेयर एन्ड मेन्टेनेन्स भनेर यहाँनिर लेख्यौँ हामीले फोर थाउजन्ड पर मन्थ भनौँ महिनाकै त हामीहरू स्टेटमेन्ट बनाउँदैछौँ चार हजार आइहाल्यो होइन त्यहाँभन्दा पछाडि मन्थली वेजेस अफ द हेल्पर भनेको छ हेल्पर वेजेस ड्राइभर क्लिनर वेजेस कन्डक्टर वेजेजहरू दिएको छ भनेदेखि यस्तो स्यालेरी एन्ड वेजेस भनेको त जहिले पनि फिक्स हुन्छ पच्चिस सय दिएको रहेछ मन्थली नि बेसिसमा दियो वर्षमा दिएको भए ले भाग गर्थ्यौँ महिनामै दिएको कारणले गर्दा यहाँनिर गइहालो होइन भाग गरिराख्नु परेन यो पनि फिक्स भयो अनि इयरली ट्याक्सेसन रिन्युवल्स भनेको रिन्युहरू गर्नुपर्ने ट्याक्सहरू तिर्नुपर्ने त प्रत्येक वर्ष यो फिक्स तिर्नै पर्ने हुन्छ त्यही भएर यो फिक्समा गयो इयरली भनेको छ चौवन्न सय एक वर्षको रहेछ महिनामा कन्भर्ट गरिदिने चौवन्न सय इन्टु एका एक मनी बाह्र गर गरेर चार सय पचास यो त के समस्या छ र होइन यस्तो त अब सुन्दा सुन्दा वाक्क लागिसक्यो होइन कानको जाली फुट्ने गरी भनेको भनै गर्छ जस्तो फिलिङ आउन थाल्छ क्या यो एउटै कुरा हामीहरू भनेको भनै छौँ नि त बारम्बार त्यही भएर इयरली ट्याक्सेसन रिनुवल्स भनेको यो पनि भइहाल्यो होइन मन्थली वेजेस अफ द हेल्पर भनेर यो पनि लेखिसक्यौँ अनि मन्थली वेजेस अफ द ड्राइभर ड्राइभरलाई दिएको वेजेस कति रहेछ छ हजार रुपियाँ दिएको रहेछ होइन वेजेस अफ द ड्राइभर भनेर हामीहरूले लेखिदिउँ होइन कहाँनिर लेख्यौँ वेजेस अफ द ड्राइभर भनेर छ हजार यो आइहाल्यो त्यहाँभन्दा पछाडि ड्राइभरको वेजेजदेखि पछाडि इयरली इन्सुरेन्स चार्ज भनेको बिमा पनि गर्नै पर्छ प्रत्येक वर्ष नौ हजार छ सय दिएको रहेछ इयरली भनेको रहेछ वर्षमा नौ हजार छ सय रहेछ होइन महिनाको निकालदिने नौ हजार छ सय भनौँ इन्टु एका बाह्र एक महिनाको हामीले आठ सय रुपियाँ निकाल्यौँ यो पनि भयो त्यहाँभन्दा पछाडि इयरली जेनरल एक्सपेन्सेस भनेको छ क्या जेनरल एक्सपेन्सेस सानातिना खर्चहरू त गाडीहरू सञ्चालन गर्ने बित्तिकै भइ नै रहन्छन् त्यही भएर यो पनि फिक्स हुन्छ हुन्छ हुँदैन भन्न पाइँदैन यसलाई पनि त्यही भएर यो पनि फिक्स भयो अठार हजार आइहाल्यो होइन जेनरल एक्सपेन्सेस अठार हजार इन्टु एकामानी बाह्र पन्ध्र सय आउँदो रहेछ त्यहाँभन्दा पछाडि हामीलाई दिएको छ फ्युल इच वे पर ट्रिप भनेको फ्युलहरू भनेको त तेल गाडी कुदो भने लाग्छ गाडी कुदाएन भने लाग्दैन त्यही भएर यो रनिङमा जान्छ एकछिनमा हामीहरू लेख्छौँ रनिङमा होइन अरू त सकिएछ अब त्यही एउटा एउटा बाँकी भयो ल रिपेयर एन्ड मेन्टेनेन्स एउटा हामीले अघि रनिङमा लेख्यौँ होइन सबै स्ट्यान्डिङ फिक्स जति सक्यो यति जोडिदिँदाखेरि टोटल स्ट्यान्डिङ चार्ज अथवा टोटल फिक्स चार्ज पन्ध्र हजार चार सय सत्र रुपियाँ आउँदो रहेछ अब रनिङ चार्जमा एउटा रिपेयर एन्ड मेन्टेनेन्स परेकै छ होइन अर्को हामीलाई यहाँ फ्युलको बारेमा के भनेको छ भने फ्युल इच वे पर ट्रिप भनेको छ क्या इच वे पर ट्रिप एक ट्रिप अनि वान वेमा कति हुँदोरहेछ दुई सय बिस रुपियाँ खर्च हुँदो रहेछ फ्युलमा भने जम्मा कति ट्रिप वे छ त हो त्यो ट्रिप वे चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ वान ट्रिप वेमा दुई सय बिस रुपियाँ खर्च हुन्छ भने जम्मा कति ट्रिप वे हो त वान ट्रिप वे मात्रै त होइन जम्मा कति ट्रिप वे हो त त्यो महिनाभरिको निकाल्नुपर्ने हुन्छ हामीले त्यही भएर टोटल ट्रिप वे निकाल्नका लागि हामीलाई एउटा फर्मुला त थाहा छँदैछ क्या टोटल किलोमिटर निकाल्ने फर्मुला त थाहा छ नि नम्बर अफ भेहिकल इन्टु नम्बर अफ डेज इन्टु नम्बर अफ ट्रिप इन्टु टू इन्टु डिस्टेन्स भनेर टोटल किलोमिटर निकाल्दा चाहिँ डिस्टेन्ससम्म जान्थ्यौँ तर ट्रिप वे निकाल्नका लागि चाहिँ त्यो डिस्टेन्स चाहिँ हुँदैन क्या नम्बर अफ भेहिकल इन्टु नम्बर अफ डेज इन्टु नम्बर अफ ट्रिप इन्टु टू मात्रै हुन्छ चा, डिस्टेन्स चाहिँ गर्न पाइएन क्या ट्रिप वे निकाल्नको लागि चाहिँ त्यही भएर नम्बर अफ भेहिकलमा चाहिँ नम्बर नम्बर अफ ट्रक भनेर लेख्दा पनि हुन्थ्यो होला अहिले हामीहरू ट्रकको हिसाब गर्दैछौँ नम्बर अफ भेहिकल भनेको अहिले एउटै मात्रै दिएको छ धेरैवटा भेहकलको इन्फर्मेसन छैन यहाँनिर केही दिएको छैन भने एउटा हो भनेर मान्नु पऱ्यो नम्बर अफ डेज भनेर हामीलाई छब्बिस ट्वेन्टी सिक्स डेज इन अ मन्थ भनेर दिएकै छ छब्बिस छ इन्टु नम्बर अफ ट्रिप भनेको कति ट्रिप हो त वान ट्रिप डेली वान ट्रिप डेली भन्दैछ क्या वान ट्रिप रहेछ इन्टु टु भनेको जाँदाखेरि एक वे भयो अनि फर्किँदाखेरि अर्को वे भयो त्यही भएर दुईले गुणा गर्नुपऱ्यो होला दुईवटा वे हुन्छ नि त त्यही भएर टुले मल्टिप्लाइ भयो छब्बिस एकान छब्बिस एकान छब्बिस दुना बाहुन्न हुँदो रहेछ र फिफ्टी टू ट्रिप वे अब वान ट्रिप वेमा दुई सय बिस रुपियाँ खर्च हुन्छ भने बाहुन्न ट्रिप वेमा कति खर्च हुन्छ बाहन्न इन्टु दुई सय बिस भनेको एघार हजार चार सय चालिस रुपियाँ खर्च हुँदो रहेछ एघार हजार चार सय चालिस र चार हजारले जम्मा पन्ध्र हजार चार सय चालिस हामीहरूको रनिङ आयो भने अब यो स्ट्यान्डिङ र रनिङ जोड्दाखेरि टोटल कस्ट हामीहरूको तिस हजार सय सन्ताउन्न रुपियाँ आइहालो होइन यहाँसम्म त हामीले बुझिहाल्यौँ यो ट्रिप वे निकाल्ने त हामीले अघिल्लो अघिल्लो प्रब्लमहरूमा पनि सल्भ गर्दै आएका हौँ बुझ्दै आएका हौँ अब यहाँ अर्को कुरा के भनेको छ भने अपरेटिङ कस्ट अफ ट्रक पर मन्थ एन्ड पर टन किलोमिटर भनेको कस्ट पर टन किलोमिटर कस्ट पर टन किलोमिटर निकाल्नलाई कस्टलाई टन किलोमिटरले भाग गर्नु पऱ्यो कस्ट पर प्यासेन्जर किलोमिटर भनेको भए कस्टलाई प्यासेन्जर किलोमिटरले भाग गर्नु पर्थ्यो कस्ट पर किलोमिटर मात्रै भनेको भए कस्टलाई टोटल किलोमिटरले भाग गर्नु पर्थ्यो हैन अहिले चाहिँ कस्ट पर टन किलोमिटर भनौँ त्यही भएर कस्टलाई टन किलोमिटरले भाग गर्नु पर्ने हुन्छ कस्ट त हामीले निकालिसकिहाल्यौँ यहाँनिर कस्ट आकै छ हैन टोटल कस्ट तिस अब कस्ट पर टन किलोमिटर निकाल्न टोटल कस्टलाई टन किलोमिटर टोटल टन किलोमिटरले भाग गर्नु पऱ्यो अब हो यो टोटल टन किलोमिटर चाहिँ हामीलाई चाहिन्छ क्या अब यो टोटल टन किलोमिटर निकाल्ने फर्मुला पनि हामीले यो ट्रान्सपोर्ट कस्टिङको फर्स्ट पार्टमा डिस्कस गरेका थियौँ टोटल टन किलोमिटर निकाल्नका लागि टोटल किलोमिटर इन्टु टन क्यापासिटी कति क्यापासिटी बोक्न सक्छ हो त्यसले गुना गर्ने बित्तिकै टोटल किलोमिटरलाई कति टन बोक्न सक्छ त्यसले गुना गर्ने बित्तिकै टोटल टन किलोमिटर आउँछ भनेका थियौँ नि होइन अब यहाँनिर चाहिँ अलिकति फरक छ क्या यहाँनिर चाहिँ जाँदाखेरि चाहिँ छुट्टै टन बोकेर जान्छ होइन छुट्टै परिमाण सामान बोकेर जान्छ फर्किँदाखेरि चाहिँ छुट्टै परिमाण सामान बोकेर आउँछ क्या त्यही भएर हो यस्तो अवस्थामा जाँदा छुट्टै बोकेर गयो हामीलाई क्वेसनले के भनेको छ भने आउटवार्ड ट्रिपमा जम्मा यो ट्रकले बोक्न सक्ने यसको क्यापासिटी भनेको छ टन सामान बोक्न सक्छ सा। अनि यहाँ के भन्नु भने क्यारिङ गुड्स इन फुल क्यापासिटी आउटवार्ड ट्रिप उता आउटवार्ड क्या जाँदाखेरि चाहिँ फुल क्यापासिटी यानि छ नै टन बोकेर गएको छ र फर्किँदाखेरि चाहिँ ओन्ली ट्वेन्टी पर्सेन्ट अफ द क्यापिसिटी क्या रिटर्नमा चाहिँ ट्वेन्टी पर्सेन्ट मात्र यानि कि छ टनको ट्वेन्टी पर्सेन्ट भनेको छदुना भाडा एक पोइन्ट दुई टन मात्रै बोकेर आएको छ यसरी जाँदाखेरि छुट्टै टन बोकेर गएको छ र फर्किँदाखेरि छुट्टै टन बोकेर फर्केको छ भनेदेखि एकैचोटि हामीले टोटल टन किलोमिटर निकाल्न सक्दैनौँ क्या नत्र भने अहिले हामीलाई यसरी जाँदाखेरि छुट्टै फर्किँदाखेरि छुट्टै नदिएर सिक्स टन क्यापासिटी छ टन बोक्न सक्छ मात्रै भनेको थियो भने चाहिँ टोटल किलोमिटर निकालेर होइन त्यो टोटल किलोमिटरलाई त्यो छले गुणा गर्ने बित्तिकै टोटल टन क्यापासिटी टोटल टन किलोमिटर आइहाल्थ्यो ध्यान दिउँ ल यसरी जाँदाखेरि छुट्टै बोकेर गएको छ होइन जाँदाखेरि छ टन बोकेर गयो अनि फर्किँदाखेरि चाहिँ एक पोइन्ट दुई टन मात्रै बोकेर आएको छ भन्ने इन्फर्मेसन नदिकन डाइरेक्ट यो ट्रकले चाहिँ छ टन मात्रै बोक्न सक्छ भनेर त्यस्तो इन्फर्मेसन दिएको थियो भने चाहिँ टोटल किलोमिटर निकालेर हो त्यो छ टनले गुणा गर्ने बित्तिकै टोटल टन, टन किलोमिटर आउँथ्यो तर अहिले जाँदाखेरि छ टन बोकेर गयो फर्किँदाखेरि बिस पर्सेन्ट मात्रै यानि कि छ टनको बिस पर्सेन्ट एक पोइन्ट दुई टन मात्रै बोकेर फर्किएको छ हो यस्तो अवस्थामा चाहिँ टोटल टन किलोमिटर निकाल्दा पहिल्यै जाँदाखेरिको टन किलोमिटर निकाल्नु पऱ्यो अनि फेरि फर्किँदाखेरिको टन किलोमिटर निकाल्नुपर्ने हुन्छ फेरी लागी टो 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 हो त्यसरी गर्नु पऱ्यो फेरि पनि अब जाँदाखेरिको टन टो किलोमिटर निकाल्नका लागि यसरी गऱ्यौँ हामीले पहिले फर्मुला चाहिँ त्यही लेख्यौँ टोटल टन किलोमिटर निकाल्न टोटल किलोमिटर इन्टु टन क्यापासिटी नि भनेर गऱ्यौँ फर आउटवार्ड ट्रिप क्या अब जाँदाखेरिको टन किलोमिटर कति हो जाँदाखेरिको टन किलोमिटर निकाल्नका लागि पहिले टोटल किलोमिटर चाहियो जाँदाखेरि कति टोटल टो टो किलोमिटर छ नम्बर अफ भेहिकल इन्टु नम्बर अफ डेज इन्टु नम्बर अफ ट्रिप इन्टु टू हुँदैन क्या इन्टु टू चाहिँ कस्तो अवस्थामा हुन्छ भने जाँदाखेरि र फर्किँदाखेरिको एकैचोटि हामीहरू गर्दैछौँ भने इन्टु टू हुन्छ अहिले त हाम्रो आउटवाड ट्रिप जाँदा खेको मात्रै गर्दैछौँ नि त जाँदाखेरि त एउटा मात्रै वे भयो नि त त्यही भएर इन्टु टू हुँदैन क्या टोटल किलोमिटर निकाल्न यहाँनिर इन्टु टू हुँदैन नम्बर अफ भेकल इन्टु नम्बर अफ डेज इन्टु नम्बर अफ ट्रिप इन्टु डिस्टेन्स मात्रै हुन्छ टू हुँदैन किनभने हामीले जाँदाखेरिको मात्रै निकाल्दैछौँ नि त यति गर्दाखेरि जाँदाखेरिको टोटल किलोमिटर आयो इन्टु टन क्यापासिटी भनेको जाँदाखेरि छ टन क्यापासिटी छ गर्दा छ्यालिस सय भयो यो जाँदाखेरिको टन क्या टन किलोमिटर चाहिँ हामीहरूको छ्यालिस सय असी टन किलोमिटर भयो अब फर्किँदाखेरिको फेरि निकाल्नु पऱ्यो फर्किँदाखेरि पनि नम्बर अफ भेकल त्यही एउटा हो नम्बर अफ डेज भनेको छब्बिस दिनै फर्किन्छ छब्बिस गयो भने छब्बिस दिनै फर्किन्छ इन्टु नम्बर अफ ट्रिप भनेको त्यही दिनमा ए वानै ट्रिप हो इन्टु टू हुँदैन किनभने फर्किँदाखेरि मात्रै निकाल्दैछौँ नि त सिङ्गल वेेको निकाल्दैछौँ इन्टु डिस्टेन्स भनेको फर्किँदाखेरि पनि त्यही तिस किलोमिटर हो यो एउटै भयो इन्टु अब फर्किँदाखेरि कति लिएर फर्किन्छ छको बिस पर्सेन्ट मात्रै लिएर फर्किन्छ एकैचोटि वान पोइन्ट टू गर्दा पनि भयो होइन त्यसरी बुझ्न सकिन्छ भने होइन भने फर्किँदाखेरि अन्ली ट्वेन्टी पर्सेन्ट अफ क्यापासिटी भनेको छ त्यही भएर छको ट्वेन्टी पर्सेन्ट गरेर फर्किँदाखेरि नौ सय छत्तिस भनेर पाँच छ सय सोह्र हुँदो रहेछ यो टोटल टन किलोमिटर जाँदाखेरिको छुट्टै टन किलोमिटर फर्किँदाखेरिको छुट्टै टन किलोमिटर निकाल्नु पर्ने हुँदो रहेछ कस्तो अवस्थामा यदि हामीलाई जाँदाखेरि छुट्टै परिमाण बोकेर गएको छ र फर्किँदाखेरि छुट्टै परिमाण बोकेर फर्किएको छ भनेदेखि होइन नत्र ना। भने त जम्मा सिक्स टन क्यापासिटी हो है भनेर दिएको थियो भने त हामीलाई यो लफडा केही हुँदैन थियो एकचोटि टन किलोमिटर निकाल्न सकिहाल्थ्यौँ टोटल किलोमिटर निकाल्न नम्बर अफ भेकल नम्बर अफ डेज इन्टु नम्बर अफ टिप इन्टु टु इन्टु डिस्टेन्स गर्थ्यौँ इन्टु छ गर्ने बित्तिकै सिक्स टन क्यासिटी हो नि त इन्टु टन क्याप्यासिटी गर्ने बित्तिकै हामीहरूको टोटल टन किलोमिटर आइहाल्थ्यो होइन तर यसरी डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ जाँदा छुट्टै परिमाण बोकेको छ र फर्किँदा छुट्टै परिण बोकेर फर्केको छ भनेदेखि चाहिँ यसरी आउटवार्ड ट्रिपको पनि टोटल टन किलोमिटर निकाल्नु पऱ्यो रिटर्निङ ट्रिपको पनि टोटल टन किलोमिटर निकालेर एकमुष्टमा टोटल टन किलोमिटर यसरी निकाल्नु पऱ्यो अब हामीलाई कस्ट पर टन किलोमिटर भनेको छ होइन निकाल्नलाई टोटल कस्टलाई टोटल टन किलोमिटरले भाग गर्नु पऱ्यो टोटल कस्ट भनेको तिस हजार आठ सय सन्ताउन्न दिएकै छ यसलाई टोटल टन किलोमिटर यसले भाग गर्दाखेरि पाँच पोइन्ट चार नौ आउने रहेछ यो त भयो हामीहरूको टु थाउजन्ड सिक्सटी अनि सेकेन्ड क्वेसन नम्बर टुवेल्भको प्रब्लमलाई हामीहरूले यसरी सल्भ गऱ्यौँ होइन यो कोइसनमा बुझ्नुपर्ने कुरा हामीहरूले एउटा नयाँ कुरा पत्ता लगायौँ यसरी जाँदाखेरि छुट्टै टर्न बोकेर गएको छ र फर्किँदाखेरि छुट्टै टर्न छुट्टै परिमाण बोकेर फर्केको छ भनेदेखि टर्न किलोमिटर निकाल्नका लागि जाँदाखेरिको छुट्टै फर्किँदाखेरिको छुट्टै निकालेर एकमुष्टमा गुना गर्नुपर्ने रहेछ भनेर बुझ्यौँ होइन यो कोइसन भयो अब यहाँनिर हामीलाई टु थाउजन्ड सिक्सटी फर्स्ट क्वेसन नम्बर नाइनमा चाहिँ यो भनेको सप्लाई टु पेसेन्ट लन्ड्री चार्ज ज मेडिसिन एक्सपेन्सिस हस्पिटलसित रिलेटेड दिएको रहेछ होइन यो हामी योभन्दा पछिल्लो क्लासमा डिस्कस गर्छौँ अनि डाक्टर रिमाल डाक्टर भन्ने बित्तिकै यो हस्पिटलसितै रिलेटेड रिलेटेड भयो यो पनि योभन्दा पछिल्लो क्लासमा हामीहरू छलफल गर्छौँ अब टु थाउजन्ड फिफ्टी एट क्वेसन नम्बर फिफ्टिनको बारेमा यहाँनिर डिस्कस गरौँला ल यहाँनिर चाहिँ हामीलाई ट्रान्सपोर्ट कस्टिङसितै रिलेटेड प्रोब्लम दिएको रहेछ के भनेको छ अब यसको बारेमा अलिअलि छलफल गरौँला हामीलाई यहाँनिर दिएको छ एस्क्युरुटिनी अफ द डेली लक बुक्स रेन्डड बाई य ट्रान्सपोर्ट कम्पनी द्याट अनेड भन्छ कि अन्ड भन्छ यति बराबरको मालिक भन्न खोजेको फोर्टी सेटर फ्लिड भनेको छ नि होइन सेटर फ्लिड भनेको चाहिँ चालिसजना अट्न सक्ने क्षमता भएको गाडी भन्न खोजेको है अ फर्स्ट फाइभ बसेस भनेको छ ध्यान दिउँ ल एस्क्युरिटिनी भनेको अब यहाँनिर खोज गर्दाखेरि चाहिँ जाँच्दाखेरि चाहिँ अफ द डेली लक बुक रेन्डड बाई य ट्रान्सपोर्ट कम्पनी द्याट अनेड फोर्टी सेटर फ्लिट भनेको छ चालिसजना यात्रु अँट्न सक्ने गरीको अ फाइभ बसेस भनेको पाँचवटा बस दिएको रहेछ प्रोभाइड द फलोइङ पार्टिकुलर भनेको तलको विवरण चाहिँ हामीलाई दिएको रहेछ फोर्टी सेटर फ्लिड भनेको यहाँनिर नयाँ ल्याङ्ग्वेज आउँदैछ ल चालिसजना यात्रु बोक्न सक्ने क्षमता भएको भन्न खोजेको फाइभ बसेस पाँचवटा बस रहेछ भन्दैछ नर्मल पेसेन्जर ट्राभल भनेको नर्मली रूपमा नाइन्टी पर्सेन्ट बस्दा रहेछन् भन्न खोज्दैछ एनुअल डिप्रेसन अब यहाँ हेरौँ न यो माथिको त अहिले के हेर्नु मन्थली स्ट्यान्डिङ चार्ज भनेको एक महिनामा स्ट्यान्डिङ चार्ज यानी फिक्स कस्ट कति का भयो त्यो निकाल्नु पर्ने छ अनि मन्थली अपरेटिङ चार्ज भनेको मन्थली अपरेटिङ चार्ज भनेको त्यो स्ट्यान्डिङ र रनिङ जोड्नेबित्तिकै अपरेटिङ आइहाल्यो टोटल अपरेटिङ मन्थली यो प्रुभको चाहिँ एकछिनमा हामीले बुझिहाल्छौँ सबैभन्दा सुरुमा यो लेखिहाल्यो अपरेटिङ कस्ट स्टेटमेन्ट फर द मन्थ अफ महिनाको तयार गर्दैछौँ पार्टिकुलर रुपिज भइहाल्यो स्ट्यान्डिङ अथवा फिक्स कस्ट हामीले छुट्याउनु पर्नेछ सुरुमा अब फिक्स कस्ट के के हो त भनेदेखि एनुअल डिप्रिसिएस रिजिट्रेसन इन्सुरेन्स ट्याक्स सबैलाई एउटै लाइनमा दियो क्या वर्षको डिप्रिसिएसन रजिट्रेसन इन्सन इन्सुरेन्स ट्याक्सहरू इटिसी पर फ्लिट भनेको छ नि पर फ्लिट भन्नको मतलब एउटा एउटा बस बराबर भन्न खोजेको होला यो पर फ्लिट इन रुपी चौवन्न हजार भन्दैछ क्या एउटा बस बराबर चाहिँ अलिकति ल्याङ्ग्वेज चाहिँ अर्कै अर्कै खालकोमा छ ल फोर्टी सेटर फ्लिट भनौँ पाँचवटा बस दिएको रहेछ होइन पाँच बस भनिदिएको भए यहाँनिर भइहाल्थ्यो तर यहाँ अर्कै तरिकाले भनौँ एनुअल डिप्रिसिएसन वर्षको डिप्रिसिएसन रजिस्ट्रेसन इन्सुरेन्स ट्याक्से ट्याक्सेस इटिसी पर फ्लिट भनेको एउटा बस बराबर चाहिँ चौवन्न हजार हुन्छ अरे भन्दैछ एक वर्षको को्यो नि त हामीलाई यता महिनाको निकाल्नु भन्दैछ अब वर्षकोलाई महिनामा ला नाराले ना भाग गर्ने अनि पर फ्लिट भनौँ नि एउटा फ्लिट बराबर चाहिँ यति हो भनेदेखि हामीले कतिवटाको निकाल्नुपर्ने छ पाँचवटा बस छन् नि त पाँचवटा बसको निकाल्नु पऱ्यो त्यही भएर इन्टु फाइभले पनि गुना गर्नुपर्छ ल डिप्रिसिएसन रजिस्ट्रेसन इन्सुरेन्स ट्याक्सेस इटिसी भनेको चौवन्न हजारलाई बाह्रले भाग गर्दा गर महिनामा गयो यो एउटाको मात्रै हो इन्टु पाँचले गुना गर्ने बित्तिकै त्यो पाँचवटै बसको आउँछ ल त्यहाँभन्दा पछाडि फ्युल लुब्रिकेटिङ ओयल भनेर रिपेयर एन्ड मेन्टेनेन्स इटिसी ट्वेन्टी फाइभ किलोमिटर इन फोर फिफ्टी भनेको छ क्या पच्चिस किलोमिटर कुदो भने चार सय पचास रुपियाँ लाग्छ अरे अब पच्चिस किलोमिटर कुद्दा चार सय पचास लाग्छ अरे वान किलोमिटर कुद्दाखेरि चार सय पचासका नि पच्चिस लाग्छ अरे भने जम्मा कति किलोमिटर कुदेको छ हो त्यो पहिले किलोमिटर निकाल्नुपर्ने हुन्छ यो फ्युल लुब्लिकेटिङ ओइल भनेको त रनिङमा जान्छ होइन रनिङमा हामीले एकछिनमा लेख्छौँ ल एकछिनमा त्यसको बारेमा डिस्कस गरौँला अनि फेरि के भनेको छ त्यहाँदेखि तलतिर भने ड्राइभर सेलेरी फर फाइभ फ्लिट भनेको छ नि पाँचवटै फ्लिट के पाँचवटै बसको चाहिँ पर मन्थ एक महिनाको तलब चाहिँ कति रहेछ सडतिस हजार पाँच सय पाँचवटैको भनौँ नि त पर फ्लिट भनेको भए फेरि पाँचले गुणा गर्थ्यौँ होइन तर ड्राइभर सेलेरी फर फाइभ फ्लिट भनेको पाँचवटै फ्लिटको पाँचवटै बसको पर मन्थ भनेको महिनाको सैँतिस हजार पाँच सय रहेछ गुना गरिराख्नु परेन होइन ड्राइभर सेलेरी भनेर सैँतिस हजार पाँच सय पाँचवटै बसको भन्न खोजेको यति दुईवटा रहेछ यो स्ट्यान्डिङ चार्ज भइहाल्यो होइन त्यहाँभन्दा तलतिर त प्रोफिटहरू दिएको छ त्यो त भरे राख्ने हो स्ट्यान्डिङ हामीहरूको दुइटा सकिहालो दुइटा जोड्ने बित्तिकै स्ट्यान्डिङ आइहाल्यो साठी हजार अब रनिङमा हेरौँ ल ल रनिङमा हामीलाई के के दिएको रहेछ फ्युल लुब्रिकेटिङ ओयल रिपेयर मेन्टेनेन्ट भनेर के दिएको छ पच्चिस किलोमिटरको चार सय पचास हुन्छ अरे अब पच्चिस किलोमिटरको चार सय पचास हुन्छ भने एक किलोमिटरको चार सय पचासका भने पच्चिस हुन्छ भने जम्मा कति किलोमिटर कुदेको रहेछ त्यो निकाल्नु पऱ्यो नि त जम्मा कति किलोमिटर कुदो भनेर निकाल्नका लागि नम्बर अफ भेहिकल नम्बर अफ डेज इन्टु नम्बर अफ टिप इन्टु टु इन्टु डिस्टेन्स नम्बर अफ भेकल भनेको पाँच बस भनेको छ नम्बर अफ डेज भनेको महिनामा पच्चिस दिन कुद्छ भनेर हामीलाई दिएको छ नि त इन्फर्मेसन होइन इच फ्लिट अपरेट फोर आउन्ड ट्रिप डेली टेन किलोमिटर डिस्टेन्स इच वे ट्वेन्टी फाइभ डेज इन अ मन्थ भनेको महिनामा पच्चिस किलोमिटर कुद्छ भनेर दिएकै छ नम्बर अफ भेहिकल पाँच नम्बर अफ डेज भनेको पच्चिस नम्बर अफ ट्रिप भनेको फोर आउन्ड ट्रिप इन्टु टू भइहाल्यो होइन टु वे हुन्छ नि त इन्टु डिस्टेन्स भनेको कति किलोमिटर दिएको छ हामीलाई टेन किलोमिटर दिएको छ गर्दाखेरि दस हजार किलोमिटर कुदेको रहेछ यो गाडी कोइसनले के भनेको छ पच्चिस किलोमिटर कुद्दाखेरि फ्युलहरूमा चार सय पचास लाग्छ अरे पच्चिस किलोमिटरको चार सय पचास भने एक किलोमिटरको चार सय पचास का मनी 25 माने दस हजार को कति खर्च हुँदो रहेछ दस हजार को चार सय का पनि पच्चिस इन्टु दस हजार रुपियाँ खर्च हुँदो रहेछ हो यसरी हामीले टोटल कस्ट निकाल्न सक्छौँ ल फ्युलहरूयरमा भएको यी त्यही भएर चार सय पचासका पनि 10,000 इन्टु दस हजार यो त हामीले जानेकै कुरा पनि भइहाल्यो टोटल रनिंग चार्ज पनि आइहाल्नु अब यो, यो स्ट्यान्डिङमा रनिंग चार्ज जोड्ने बित्तिकै टोटल कस्ट आइहालो त्यहाँभन्दा पछाडि हामी प्रोफिट जोड्छौँ प्रोफिटको बारेमा यहाँनिर के भनेको छ भनेदेखि प्रोफिट एक्सपेक्टेड बाई द कम्पनी ट्वेन्टी पर्सेन्ट अन फ्रेड भनेको छ अन फ्रेड प्रोफिट अन फेयर भनौँ चाहिँ टोटल टोटल कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइड बाई हन्ड्रेड माइनस प्रोफिट पर्सेन्ट हो नि त टोटल कस्ट इन्टु प्रफिट पर्सेन्ट डिभाइड बाई हन्ड्रेड माइनस प्रोफिट पर्सेन्ट अहिले यही क्वेसनमा प्रफिट अन कस्ट भनेको भए चाहिँ टोटल कस्ट इन्टु प्रफिट पर्सेन्ट बाई मात्रै हुन्थ्यो तर प्रफिट अन फ्रेड भनौँ भने चाहिँ टोटल कस्ट इन्टु प्रोफिट पर्सेन्ट डिभाइड बाई माइनस प्रफिट हुन्छ यो त हामीले सुरमै पनि डिस्कस गरेको साठी हजार रहेछ दुईवटा जोड्दाखेरि तिन लाख आइहाल्यो टोटल फ्रेड होइन यहाँभन्दा पछाडि अर्को हामीलाई यो सबै भइहाल्यो भने स्ट्यान्डिङ चार्ज हामीले निकालिहाल्यौँ साठी हजार मंथली अपरेटिंग चार्ज भनेको एक लाख हजार पनि आइहाल्यो हामीहरूको यहाँनिर टोटल रनिंग चार्ज आइहालो यहाँनिर चाहिँ तल अपरेट चार्ज सोधेको रहेछ एन्सर चाहिँ हामीलाई रनिङ चार्जको दिएको रहेछ केही छैन त्यो जे भने पनि बुझिहाल्यौँ मन्थली प्रोफिट कति हो भनेर दिएको रहेछ प्रोफिट त यहाँ निकालिहाल्यौँ भने साठी हजार त्यो पनि आइहाल्यो फ्रेड टु बी चार्ज पर प्यासेन्जर किलोमिटर अब फ्रेड टु बी चार्ज पर प्यासेन्जर किलोमिटर भन्नु भने फ्रेटलाई पेसेन्जर किलोमिटरले भाग गर्नु पऱ्यो फ्रेड त हामीहरूको आइसकेको भाडा आइसकेको अब प्यासेन्जर किलोमिटर निकाल्नु पऱ्यो प्यासेन्जर किलोमिटर निकाल्नलाई टोटल किलोमिटर आएकै छ इन्टु नर्मल सिटिङ क्यापासिटी कतिजना फोर्टी सिटर फ्लिट भनेको छ चालिसजना क्षमता भएको बसहरू भन्दैछ क्या गएर फोर्टी आइहालो टोटल किलोमिटर इन्टु नर्मल सिटिङ क्यापासिटी चालिसजनाको छ सिटर फ्लिट भनेको छ नि इन्टु एक्चुअल क्यापासिटी पर्सेन्टेज भनेको कति पर्सेन्ट नर्मल पेसेन्जर ट्राभल भनेको नब्बे पर्सेन्ट अटाउँछन् भन्दैछ क्या नब्बे पर्सेन्ट लिएर जाँदो रहेछ भन्दैछ गर्दा तिन लाख साठी हजार पेसेन्जर किलोमिटर आयो अब फ्रेट टु चार्ज पर प्यासेन्जर किलोमिटर निकाल्न टोटल फ्रेटलाई टोटल प्यासेन्जर किलोमिटर यो त के छ र होइन फ्रेट टु बी चार्ज पर पेसेन्जर किलोमिटर भन्नु भने फ्रेटलाई प्यासेन्जर किलोमिटरले भाग गर्ने यसरी जिरो पोइन्ट एट थ्री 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 गरेर यो प्रब्लम पनि हामीहरूले सजिलै बुझ्न सक्यौँ अब अर्को प्रब्लम पनि हामीहरू डिस्कस गरिहालौँ ल जुन चाहिँ हामीलाई दिएको छ टु थाउजन्ड फिफ्टी सिक्स क्वेसन नम्बर फिफ्टिनमा दिएको रहेछ अब यो प्रब्लम सकिसक्दाखेरि ट्रान्सपोर्ट कसिङमा हामीहरूलाई प्रब्लम केही पनि हुँदैन के भनेको छ भने टेन टन लोड बियरिङ भन्दैछ क्या दस टन लोड चाहिँ बेयर गर्न सक्ने बोक्न सक्ने भन्दैछ क्या क्यापासिटी ट्रक रिपोर्टेड द फलोइङ डिटेल्स भनेको छ तलको डिटेल्स चाहिँ हामीलाई दिएको रहेछ दस टन दस टन लोड बोक्न सक्ने ट्रकको इन्फर्मेसन तल दिएको रहेछ यो के छ र यस्तो मलाई होइन सबै हामीले बुझिसकेकै छ द ट्रक क्यारिज गुड्स इज डे टु एन्ड फ्रम द सिटी हेभिङ द डिस्टेन्स अफ द फोर्टी किलोमिटर इज भनेको छ डे Full plate is obtained on outward tip. एन्ड फोर्टी अफ द क्यापासिटी अन रिटर्न ट्रिप भनेको छ क्या फुल फ्रेट इज अपटेन अन आउटवार ट्रिप आउटवार ट्रिपमा चाहिँ फुल भरि लिएर जाँदो रहेछ क्या दस टन क्यापासिटी छ नि त यहाँनिर दस टन क्यापासिटी भएकोमा जाँदाखेरि चाहिँ दसैँ टन लिएर जाँदो रहेछ अघिकै जस्तो क्वेसन आइहाल्यो नि होइन जाँदाखेरि फुल क्यासिटीमा जान्छ रिटर्निङ ट्रिपमा चाहिँ ट्वेन्टी पर्सेन्ट मात्रै लिएर आउँछ भन्ने अघि हामीले भर्खर गरेका थियौँ नि त त्यस्तै खालको हो क्या अनि फोर्टी पर्सेन्ट क्यापासिटी अन द रिटर्न ट्रिप रिटर्न गर्दाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ चालिस पर्सेन्ट मात्रै लिएर आउँदो रहेछ भन्दैछ अनि द ट्रक अपरेट ट्वेन्टी फाइभ डेज इन अ मन्थ द रिमेनिङ लाइफ अफ द ट्रक एक्सपेक्टेड इन फाइभ इयर भनेको पाँच वर्ष रिमेनिङ लाइफ अबको बाँकी रहेको लाइफ चाहिँ ट्रकको कति वर्ष रहेछ पाँ पाँच वर्ष रहेछ भन्दैछ होला पहिले नि किनिसकेको रहेछ चलाउँदै आएको रहेछ अबको बाँकी रहेको लाइफ चाहिँ कति वर्ष रहेछ पाँच वर्ष रहेछ भनेर हामीहरूलाई भन्दैछ ट्वेन्टी फाइभ डेज इन अ मन्थ भनेको महिनामा पच्चिस दिन हुन्छ महिनामा बिस दिन हुन्छ भन्ने इन्फर्मेसन दियो भने त मन्थली अपरेटिङ स्टेटमेन्ट बनाउनु पर्ने हो यो के छ र यस्तो मलाई होइन ट्रान्सपोर्ट कम्पनी अपरेटिङ कस्ट स्टेटमेन्ट फर द मन्थ अफ भनेर लेख्ने पार्टिकुलर अब स्ट्यान्डिङ अथवा फिक्स कस्ट हामीले ले सुरुमै छुट्याइदिने क्या छुट्याउनका लागि यहाँ हेरौँ त के भनेको छ भने कस्ट अफ ट्रक पर्चेस फाइभ इयरेको पाँच वर्ष अगाडि किनेको रहेछ होइन पाँच वर्ष अगाडि किनेको रहेछ अझै पाँच वर्ष चाहिँ यसको रिमेनिङ लाइफ छ भनेर यहाँ भन्दैछ नि त पाँच वर्ष अगाडि किन्नु अझै पाँच वर्ष रिमेनिङ लाइफ छ भनेदेखि चाहिँ द रिमेनिङ लाइफ अफ द ट्रक एक्सपेक्टेड इज फाइभ इयर अझै पाँच वर्ष चाहिँ यो चलाउन सकिन्छ भनौँ भने यसको जम्मा लाइफ चाहिँ कति वर्ष रहेछ पाँच वर्ष अगाडि किनेको थियो अझै पाँच वर्ष चलाउन सकिन्छ भने जम्मा यसको लाइफ चाहिँ दस वर्ष रहेछ भनेर बुझ्नु पऱ्यो नि त होइन त्यही हो यसमा फरक भनेको एउटा भेट्यौँ हामीले अब स्ट्यान्डिङ अथवा फिक्स कस्टमा हामीहरू डिप्रिसिएसन लेख्छौँ डिप्रिसेसन निकाल्नका लागि कस्टमा स्क्र्याप भ्यालु घटाउने दिएको भए घटाउनु यहाँ त दिएकै छैन के घटाउनु कस्टलाई लाइफले भाग गर्ने दस वर्ष भयो एक वर्षको डिप्रिसिएसन आउँछ टोटल लाइफले भाग गर्दा अनि इन्टु एका मनी बाह्र महिनाको बनाउनु पर्ने छ नि त किनभने महिनामा पच्चिस दिन हुन्छ भनेर हामीलाई यहाँनिर भनेको छ यसरी महिनामा पच्चिस दिन महिनामा बिस दिन हुन्छ भनौँ भने मन्थली अपरेटिङ स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ होइन त्यो डिप्रिसिएसन निकाल्न जानिहाल्यौँ हामीले केही छैन ड्राइभर वेजेस पर मन्थ भनेको महिनामा ड्राइभरलाई सात हजार आठ सय रुपियाँ तलब दिनुपर्छ अरे आइहाल्यो होइन मिसलेनियस एक्सपेन्सिस एनुअल भनेको मिसलेनियस भनेको विविध खर्चहरू त्यो गाडी सञ्चालन गरेपछि भइहाल्छ त्यही भएर यो पनि फिक्समा बहत्तर हजार एनुअल वार्षिक बहत्तर हजार रहेछ महिनामा लानु पऱ्यो मिसेलेनियस एक्सपेन्सेस मिसेलेनियस एक्सपेन्सिस बहत्तर हजार इन्टु एकाउने बाह्र छ हजार आइहाल्यो डिजेल कस्ट भनेर दिएको छ डिजेल भन्ने बित्तिकै यो त रनिङमा गइहालो अरू यतापट्टि केही कस्ट दिएको छैन होइन ना? स्ट्यान्डिङ कस्ट हामीहरूको यतिमै सकिहाल्यो अब रनिङ कस्टमा डिजेल कस्ट आयो अब डिजेल कस्ट चाहिँ के भनेको छ यहाँ भने वान एट्टी टू पर ट्रिप इच वे भनेको छ नि अब ट्रिप वे निकाल्नु पऱ्यो क्या यसरी वान एट्टी टू ट्रिप इच वे भनेको छ नि वान ट्रिप वेमा एक सय बयासी खर्च हुन्छ भने अब जम्मा कति ट्रिप वे छ त हो त्यो निकाल्नु निकाल्नुपर्ने हुन्छ नि टोटल ट्रिप वे निकाल्नका लागि अघि डिस्कस गरेकै जस्तो नम्बर अफ भेकल नम्बर अफ डेज नम्बर अफ ट्रिप इन्टु टु मात्रै हुन्छ यहाँनिर डिस्टेन्स हुँदैन भन्यो भने जम्मा फिफ्टी ट्रिप वै रहेछ अब वान ट्रिप वेमा एक सय बयासी रुपियाँ खर्च हुन्छ अरे यो रुपिज हो है वान ट्रिप वेमा एक सय ब्यासी खर्च हुन्छ भने पचास ट्रिप वेमा पचास इन्टु एक सय बयासी नौ हजार एक सय खर्च हुँदो रहेछ यति नै हो रनिङ कस्ट अरू केही दिएकै के छैन अब स्ट्यान्डिङमा रनिङ जोड्ने बित्तिकै टोटल कस्ट आयो अनि त्यो गरिसकेपछि हामीलाई के के निकाल्नु भनेको छ भने रिपोर्टिङ स्ट्यान्डिङ चार्ज एन्ड रनिङ चार्ज कम्प्युट कस्ट पर टन किलोमिटर अब कस्ट पर टन किलोमिटर भनौँ भने कस्टलाई टन किलोमिटरले भाग गर्नुपर्ने हुन्छ होइन कस्ट पर टन किलोमिटर भनौँ भने कसलाई टन किलोमिटरले गर्ने कस्ट त हामीहरूको यहाँनिर आइसक्यो अब टन किलोमिटर निकाल्नु पऱ्यो नि त अब टन किलोमिटर निकाल्ने फर्मुला टोटल किलोमिटर इन्टु टन क्यापासिटी अब यो टन किलोमिटर पनि छुट्टा छुट्टै क्या जाँदाखेरिको छुट्टै फर्किँदाखेरिको छुट्टै निकाल्नु पऱ्यो किनभने जाँदाखेरि फुल क्यासिटीमा भरि सामान लिएर जान्छ र फर्किँदाखेरि चाहिँ फोर्टी पर्सेन्ट मात्रै लोड गरेर आउँछ क्या चालिस पर्सेन्ट लिएर फर्किन्छ भनेर दिएको छ नि त हामीलाई क्वेसनमा फोर्टी पर्सेन्ट अब क्यापासिटी अन रिटर्निङ टेबल यसरी जाँदाखेरि छुट्टै फुल क्यापासिटीमा गयो अनि फर्किँदाखेरि चाहिँ यसरी अलिअलि मात्रै लिएर फर्केको छ भनेदेखि जाँदाखेरिको छुट्टै टन टन किलोमिटर र फर्किँदाखेरिको छुट्टै टन किलोमिटर निकाल्नु पऱ्यो फर आउट वार्ड ट्रिपको अब टन किलोमिटर निकाल्नका लागि टोटल किलोमिटर र टन क्यापासिटी गुना गर्नु पऱ्यो टन किलोमिटर निका टोटल किलोमिटर निकाल्नका लागि नम्बर अफ भेहकल नम्बर अफ डेज नम्बर अफ टिप इन्टु टू हुँदैन क्या किनभने गएको बेलाको मात्रै निकाल्दैछौँ नि त त्यही भएर टु भएन इन्टु डिस्टेन्स भयो यति गर्दाखेरि जाँदाखेरिको टोटल किलोमिटर टोटल किलोमिटर जाँदाखेरिको टन क्यापासिटी जाँदाखेरि फुल क्यापासिटीमा छ दस टन बोक्न सक्छ भनेर यहाँ हामीलाई अगाडि दिएको छ नि त टेन टन भनेर दिएको छ दस भयो अनि फर्किँदाखेरिको छुट्टै फर्किँदाखेरिको टोटल किलोमिटर त्यही भेहकल हो नम्बर अफ भेहकल नम्बर अफ डेज भनेको उति नै दिन फर्किन्छ जति दिन गयो उति दिन फर्किन्छ नम्बर अफ भेहकल नम्बर अफ डेज नम्बर अफ ट्रिप भनेको एकै ट्रिप गर्छ एक दिनमा वान ट्रिप भनेको छ होइन अनि डिस्टेन्स भनेको त्यही फोर्टी किलोमिटर जाँदाखेरि जति किलोमिटर लाग्यो फर्किँदाखेरि पनि त्यति किलोमिटर हुन्छ नि त होइन त्यही भएर त्यो भयो अनि इन्टु अनि क्यापासिटी चाहिँ कति छ त टन क्यापासिटी भनेको चाहिँ त्यो जुन फुल हुँदा दस हुने हो होइन त्यसको चाहिँ चालिस पर्सेन्ट मात्रै लिएर फर्किन्छ भन्दैछ नि त फोर्टी पर्सेन्ट क्यापासिटी अन रिटर्न ट्रिप भनेको छ त्यही भएर दसको फोर्टी पर्सेन्ट चार हजार हुँदो रहेछ चौध हजार टन किलोमिटर आयो यसरी निकाल्नुपर्ने हुन्छ होला त्यो अघि गरेकै जस्तो प्रब्लम हो यो पनि अनि कस्ट पर टन किलोमिटर निकाल्न हामीहरू यसरी सकिहाल्छौँ कस्ट पर टन किलोमिटर निकाल्नलाई टोटल कस्टलाई टोटल टन टो किलोमिटरले टोटल कस्ट आए छ टोटल टन किलोमिटर पनि आएकै छ गरेर यो प्रब्लम पनि हामीहरू यसरी सल्भ गर्न सक्छौँ अब आगामी आउने दिनमा चाहिँ अब हामीहरूको ट्रान्सपोर्ट कस्टिङसित रिलेटेड यहाँनिर जम्मा दुइटा प्रब्लमहरू दिएका छन् होइन यहाँ कति सजिलो छ छ तपाईँहरूले अगाडि नै हामीले गरे जस्तै खालको प्रब्लम दिएका छन् तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ त्यो दुइटा केही छैन क्या हामीले गऱ्यौँ यहाँनिर भनेदेखि बेकारमा हामीहरूको टाइम वेस्ट मात्रै हुन्छ गर्दा हेर्न पनि अल्छी लागिहाल्छ क्या त्यो सजिलोता छ जुन हामीले अगाडि गरेको छ त्यस्तै छ होइन अब आगामी आउने क्लासमा चाहिँ हामीहरू हस्पिटल कस्टिङसित रिलेटेड होटल कस्टिङ अनि क्यान्टिन कस्टिङ रेस्टुरेन्ट कस्टिङसित रिलेटेड जति पनि बाँकी रहेको यो सर्भिस कस्टिङसित रिलेटेड न्युमेरिकल प्रोब्लमहरू छन् ती सबैलाई सल्भ गर्दै जान्छौँ र त्यहाँभन्दा पछाडिको क्लासमा हामीहरू कन्ट्र्याक्ट कस्टिङलाई सुरु गर्नेछौँ कन्ट्र्याक्ट कस्टिङबाट पनि हामीलाई फाइनल एक्जाममा टेन अथवा फिफ्टिन मार्क्सको एउटा न्युमेरिकल प्रोब्लम आउँछ त्यही भएर कन्ट्र्याक्ट कस्टिङ पनि फाइनल एक्जामको दृष्टिकोणबाट अति नै बढी महत्त्वपूर्ण छ र च्यानलमा रहिरहनका लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस् र आगामी आउने दिनमा चाहिँ हामीहरू यसरी नै प्रत्येक प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ